बुढीले पैसा दिनुहुन्न के दिन्छन् किन दिनुहुन्न यहाँ जरा बुढी धेरै नरिसनो कचकच नगर्नु धेरै बुढाको भने मान्नु बुढाको बाटो लाग्नु अनि अल्छी धेरै नहुनु धेरै सुत्नु हो कि नै धेरै उ नगर्नु हो कि नै कचकचै नहुनु काम राम्रोसँग गर्नु हो कि नै भनेको मान्नु भने अझ भनेको पनि मान्नु है भनेको पनि मान्नु हो कि नै त्यही हो कि नै अब यसो यसमा अलि यसपालिको दसैँ यसो बुढे होइन अब झपक्कै टिका यसरी लगाइदिनु है यसपालिको दसैँको टिका हो यो जमरा यसरी घपक्कै लगाइदिनु है ठिकै छ ल अब मलाई अब कोहीलाई ढोग्नु दियो कोहीलाई जोइलाई पनि ढोग्नु दियो है ढोडी ल टिका पनि लगाइदिनु भनेको सुन्नु शङ्का धेरै नगर्नु फोन गरेको उठाउनु हो कि नै अनि राम्रो बाटोमा हिँड्नु नराम्रो बाटोमा नहिँड्नु अनि दुनियाँले कुरा नकाट्नु हो कि नै होइन हो अनि भनेर भन्नुहोस् चिनी हाल्नु पर्ने है अनि पछि अनि धेरै नखाने कुराहरू नखानु हो कि नै त्यही हो मैले भनेको बुढीले भनेको मान्नु बुढाले बुढीले भनेको बुढीले बुढाले भनेको दुवैले भनेको मान्नुपर्छ एक गोरु हुँदैन एक रोटी कहिले पाक्दैन दो रोटी पाक्छ त्यस्तै हो अनि धेरै केटीहरूसँग चाहिँ कुरा नगर्नु अब हेर बुढी यो खुट्टा चाहिँ ढोग्नु चाहिँ ढोग्यो अब खुट्टा अब चाट्नु पनि पर्ने थियो कि ल त ल मेरो बुढीलाई म अब सुख दुःख लक्ष्मी माताले रक्षा गरे पनि नगरे पनि लौ अब यो दक्षिण अब त्यो हो कि नै यही रुपियाँ छ होइन पैसामा के गर्नु अर्को रुपियाँ लिनु लैजाऊ ल ठुलो रुपियाँ हो त है अब के गर्नु अब प्यारले दिएको ल समाज सम्हालेर राखेँ अब छैन मसँग रुपियाँ के दिने पैसा दिउँ बाबु म सबैलाई